Szamannia, Szabámok Móde, az Úr Márfat, Arthamantri Zsiulai, Dukadine Manasáját a Tiena, Száját, Egzene Rádzé Mantri Turunta, Nyugta Garnu Parlában, Röva Jánlis, Egy Ágra Garnu Alá, Táki Dubai Szadan Mabihelyos. Bazett Ájeko Száza, Jai Samsatko Szirnima Midiáli Amilai Szodnubo, Bazett Kostos. हामीले भन्यौं बजेट सरकारको आय र व्ययको अनुमान हो आयको अनुमान अविश्वसनीय छ व्ययको अनुमान इच्छा प्रेरित छ विशफुल छ 10 दिनपछि त्यो हाम्रो तात्तातो समीक्षालाई रिफ्लेक्ट गर्दा त्यो ठिकै जजमेन्ट हामीले दिएका रहेछौं जस्तो मलाई लाग्यो अहिले धेरै बहसहरू सुनियो विभिन्न पुस्तिकाहरू पनि पढ्यौं र मोटामोटी हाम्रो निष्कर्ष त्यो नै रहेको छ नेपालको राजकाजमा अर्थ मन्त्रालयले ल्याउने फिस्कल पोलिसी र राष्ट्र बैंकले ल्याउने मोनेटरी पोलिसीको विशेष महत्व रहन्छ दुबईको समन्वयले तादात्म्यले अर्थतन्त्रलाई एउटा लयमा हिडाउन सहयोग गर्दछन् विगत 2 वर्षमा वित्त र मौद्रिक नीति बीच सामञ्जस्य टुट्नाले पनि अर्थतन्त्रमा आवश्यकता भन्दा बढी असहजता देखिएको सर्वविदितै छ सुकेको व्यापार गुमाइएको रोजगारी जोखिममा परेको लगानी र फैलिएको नैराश्यको उपचार परिचित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीका नियत र क्षमतामाथि नागरिकले गर्ने विश्वास नै हुन् भन्ने मलाई लाग्दछ सम्मान्य सभामुख महोदय हाम्रा बजेटहरू आय र व्ययका अनुमानहरू किन र कसरी फेल भइरहेका छन् भन्ने विश्लेषण सरकारले कति गहिराईमा गरेको छ त्यो त मलाई थाहा छैन तर हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ भूकम्पपछिका 9-10 वर्ष शान्ति प्रक्रियापछिका 15 वर्ष बौद्धलपछिका 32 वर्ष र पञ्चायतलाई समेत जोडेर विगत 50 वर्षकै टाइम सिरीज डेटा र एनालिसिस हामीले केलाएका छौं गत वर्ष 1794 अर्बको बजेट फुकियो जीडीपी कुल ग्राहस्थ उत्पादनको अनुपातमा त्यो लगभग 34% थियो मध्यावधि समीक्षामा त्यसलाई स्वाट्ठै घटाएर 1550 तिर ल्याइयो र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको दिन सुटुक्कै त नभनम तर पानामा छापिएर आयो यसपालि जम्मा 1505 अर्ब मात्र खर्च गरिँदैछ भनेर भनियो अब त्यति पनि पुग्ने विश्वसनीय आधारहरू त छैनन् तर त्यो 34% बजेटको आकार सुकेर अब करिब 27-28 आइपुग्नेवाला छ एउटै सालको व्यय र आयको अनुमानमा झन्डै झन्डै 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन यसले बजेटका अन्य अनुमानहरू बजेटमा राखिएका अन्य आकांक्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ सन् 2015-16 भूकम्पपछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34-35% जिडिपीको अनुपातमा चाहिँ प्रक्षेपण गर्ने खर्च चाहिँ हामी 27-28 गर्ने गरेका छौँ भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ त्यति बेला 24-25% एज अ सेयर अफ जिडिपीको बजेट फुक्ने अन्तत गत 22-23 चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो कोभिडको न्यूमा पनि हामीले थप ऋण बजेटको आकार वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बिचबिचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ र मलाई आशा थियो एउटा फ्रेस म्यान्डेटबाट 5 वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो तर त्यस्तो हुन सकेको छैन यो बजेटमा
हामीले अलिकति आकार खुम्च्यायौँ तर एज अ सेयर अफ जिडिपी लगभग 30% जतिकै त्यो छ, जबकि हाम्रो क्षमता चाहिँ 27-28% खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ। बजेटको आकार बढेको बढै, निजी क्षेत्रमा जाने कर्जा दोब्बर भएको छ यही अवधिमा, करिब 40-45% अफ जिडिपीबाट लगभग 7% नै पुगेको छ। तर यी दुइटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन। औसतमा 48 सालपछि मात्र होइन, धेरै पञ्चायतकालदेखिकै आँकडा डेकेडल एभरेजहरू हेर्नुभयो भने 2-5% वार्षिक आर्थिक वृद्धिमा हामी रुमल लिइरहेको। तर चमत्कार गर्न खोजेको देश, फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ 7-10% आर्थिक वृद्धि। यो लिकेज यत्रो पैसा खन्याउँदा पनि, सार्वजनिक पुँजी निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराखेको छ, यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस अर्थमा यसपालि माननीय अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ। बोलीचालीको भाषामा झारफुक होइन सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामी मर्ला नि पनि भन्नुभएको थियो, त्यो पनि एउटा तर्क हो। तर यो 5 वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दै गर्दाखेरि अब हामीलाई रिफर्महरू थाँती राख्ने सुविधा छ जस्तो मलाई लाग्दैन। यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिङ समाय जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त? सामाजिक पुनर्वितरणका कुराहरू, भत्ताका कुराहरू, फजुल सरकारी खर्चका कुराहरू, घर जग्गामा गरिएका लगानी, आयातमा ठुलो हिस्सा यो उपभोग जन्ने चाहिँ रकम हामीले लगाएका छौँ, गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ, त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिराखेका छैन। र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च, पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ। त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ। अब यस सालकै बजेट 1751 आकारको आएको छ, लगभग 30% अफ जिडिपी छ, र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ। तर यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन, त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र व्ययका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गऱ्यौँ भने त्यतातिर गएर झल्कन्छ। अब हिजो साँझ 5 बजेसम्म जम्मा हामीले 814 अर्ब राजस्व उठाएका छौँ, यसपालि प्रक्षेपण गरिएको त 1403 अर्बको राजस्व थियो, जम्मा 58%। आर्थिक वर्ष सकिनलाई 5 हप्ता बाँकी छ, 5 हप्तामा घटाइएको राजस्वको लक्ष्य 1180 उठाउन पनि झन्डै दिनको 10 अर्ब राजस्व उठाउनु पर्नेछ। सो यही सालको त्यो 14 घटाएर 11 खर्बको र 1180 जुन राजस्व अनुमान छ त्यो पुर्याउनलाई पनि लगभग असम्भव नै छ। तर त्यसैमा टेकेर फेरि उहाँले 1422 राजस्व अनुमान गर्नुभएको छ, त्यसले यो विश्वसनीयतालाई कहाँ कहाँबाट विभिन्न कोणबाट प्रहार भइरहेको कुराको अर्को दृष्टान्त त्यो पनि हो। अब यसपालि 814 बेसरी कसेर 1000 पुर्याउनु भयो र त्यसमा 20% वृद्धि राख्नुभयो भने पनि 1200 अर्बको राजस्व हुने ठाउँमा हामीले त्यसलाई एकदमै सुन्नाएका छौँ। र त्यसबाट झन्डै 174 जति हामी फेरि वित्तीय हस्तान्तरण भनेर तल जान्छौँ, यहाँ सिंहदरबारको सङ्घीय सरकारले खर्च गर्न पाउने भनेको 1248 हाराहारीमा मात्रै हो। चाप छ, जटिलताहरू छन्, अप्ठ्याराहरू छन्, त्यो हामी बुझ्छौँ। तर यसो भन्दैमा फेरि त्यो अस्वाभाविक आकारको बजेट लिएर आएर चाहिँ अलिकति फरक सन्देश दिन हुँदैन भन्ने हाम्रो मत हो। विदेशी अनुदान यसपालि 56 अर्ब उठाउँछु भनेकोमा 5 अर्ब पनि उठ्याएको छैन, अर्को साल फेरि 50 अर्ब उठ्छ भनेर राखिएको छ। त्यसले गर्दा यसलाई एक्ज्याजरेटेड एन्भलोप करिब 1300 अर्बतिर हामीले पुर्याएको छौँ, 1751 खर्च बनाएको छौँ। यो ग्याप चाहिँ हामीले सबै ऋण उठाएर गर्ने बनाएको छौँ, 240 अर्ब स्वदेशी ऋण, जसमध्ये 182 चाहिँ फेरि फिर्ता नै हो, पुरानो ऋण तिर्न जाँदैछ, यसको कुनै पुँजी निर्माणमा ठुलो खर्च गर्ने योजना पनि देखिन्न। 213 अर्बको विदेशी ऋणमध्ये 43 अर्ब चाहिँ हामीले सावा पुरानो विदेशी ऋणको सावा तिर्ने भनेर बनाएको छौँ। भनेपछि यो कारणले आएको लिएको ऋण पनि पुराना ऋण सर्भिसिङ गर्न जाने भावनाले पुँजीगत खर्च यसपालि स्वाट्ठै घटाएको छ, 302 अर्ब मात्रै। र यसलाई 300 भन्दा त नघटोस्, साइकोलोजिकल प्रभावका लागि पनि 300 चाहिँ कटाउँ भनेर राखिया जस्तो देखिन्छ, तर यो चिन्ताजनक हो। र यतापट्टि यो चालु खर्च बढेको बढे, पुँजीगतमा चाहिँ हामीले सार्थक चाहिँ प्रहार हस्तक्षेप गर्न नसकेको, अलि यसमा सृजनशील हुन नसकेको
कुरा चिन्ताजनक नै छ र यो असन्तुलनलाई हामीले कसरी सेफ ल्यान्डिङ गराउने हो अहिलेको सार्वजनिक वित्तको चुनौती हाम्रो यो नै हो अब राजस्व चुहावट कर प्रणालीमा सुधार गर्छु हाम्रो रेभेन्यू बेस बढाउँछु भनेर त भन्नुभएको छ तर पत्याइदिन पनि मन लागेको छ तर हाम्रो पार्टीका आदरणीय सभापतिजी उपसभापतिजीले उठाउनु भए जस्तै यो यति हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिरहेछ बल्ल मिडियाले त ढिलो गरेर क्याचअप पनि गर्यो आज देखिरहेको थिएँ मैले सबै कर लगभग उल्लेख्य दर्जनौँ करहरूको वृद्धि दर 24.37% हुनेछ भनेर भनिएको छ यस्ता हावादारी प्रोजेक्सनका आधारमा होइन यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ पिएचडीधारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ छ सातजना काबिल सहसचिवहरू सचिवहरू त्यहाँ काम गरे भन्ने छ तर ट्याक्स इलास्टिसिटीका आधारभूत कन्सेप्टहरू ट्याक्स बोयन्सीका आधारभूत कन्सेप्टहरूबारे पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि मलाई अचम्म लाग्यो 1% आर्थिक वृद्धि हुँदा कति प्रतिशतले ट्याक्स तलमाथि हुन्छ इत्यादि कुराहरू हामीले चाहिँ भन्सारमा अर्कै बेस हुन्छ एक्साइजका आफ्नै चरित्र हुन्छन् भिएटी मूल्य अभिवृद्धि करका आफ्नै मोसनहरू हुन्छन् त्यो सबैलाई नजरअन्दाज गरेर जे लेखिदिए पनि हुन्छ जे फुकिदिए पनि हुन्छ भन्ने चाहिँ कुरालाई हामीले अलिक गम्भीरतापूर्वक लिएको छ अब यो नालायकीपन त नभनौँ हेलचक्र्याई हो कि हुसुपना हो त्यसप्रति चाहिँ माननीय अर्थमन्त्रीजीको ध्यान जाओस् अर्थमन्त्रीजी व्यस्त हुनुहुन्छ भनेर मैले हिजो अर्थ सचिवलाई पनि फोन गरेर पनि सोधेको थिएँ उहाँले भन्नुभयो यो लिनियर प्रोजेक्सन गरे भन्नुभयो त्यस्तो होइन त्यस्तो देखिँदैन यो 24.37 लेखेर एक्सेलमा सर र एउटा 10 कक्षाको केटाले ताने जस्तो गरेर ताने हो विश्वसनीयतामाथिको प्रहार त्यहाँबाट पनि हुन्छ यति आधारभूत कर उठाउने कुरा राज्य सञ्चालन गर्ने कुरामा पनि यस्तो हेलचक्र्याई यति हलुकापन यति हचुवापन छ भने अन्य कुराहरू पत्याउने आधार के अन्य धेरै कन्सेप्चुअल कुराहरूमा पनि अलमल छ पुँजीगत लाभ करका कुराहरूमा यो यसका सर्टेन इकोनोमिक सिद्धान्तहरू हुन्छन् रिस्क टेकिङलाई प्रमोट गर्नका लागि एउटै आधारबाट आएको आम्दानीमा दुई दुई पटक ट्याक्स लगाउन पाइँदैन दोस्रो पटक लगाइएकोलाई अलिकति कम दर हुन्छ भन्ने विश्वव्यापी मान्यता छ स्वास्थ्य बिमाका कुराहरूमा यो मोरल ह्याजार्डका कन्सेप्टहरू छन् त्यसलाई लिएको जस्तो देखिँदैन यत्रो ग्यापका कुराहरू गर्दै गर्दाखेरि मैले अलिकति यो डेट फर नेचर स्वापहरूको बारेमा होइन अलिक सृजनशील भएर यो ग्याप कसरी फिल गर्ने भन्ने कुरामा अलिक गृह कार्य होस् भनेर पहिले नै भनेको थिएँ मैले यो सिद्धान्त तथा प्राथमिकतामा पनि तर त्यति बेला त्यसलाई डिसमिस गरे जस्तो छ अथवा बुझिएन भर्खरै इक्वेडोर भन्ने देशले आफ्नो डार्विनले गएर रिसर्च गरेको गालापागोस आइल्यान्डलाई प्रोटेक्ट गर्नको लागि आफ्नो $1.6 बिलियन ऋणलाई म वातावरण संरक्षण गर्छु भनेर साटेको छ डेट फर नेचर स्वाप डेट फर क्लाइमेट स्वाप जस्ता नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आइरहेका छन् हाम्रो हिमालयको कस्टोडियन भएको मुलुकमा यसको त अपार सम्भावनाहरू छन् यी कुराहरूमा अलिकति बोलिदिएको मात्रै भएर अर्को वर्षसम्ममा तयारी गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ अब केही सबल पक्षहरू नभएका होइनन् माननीय अर्थमन्त्रीजीले यसपालि पुँजीगत खर्चलाई बढाउँछु भनेर भन्नुभएको छ वन क्षेत्रका इआइएका कुराहरू छन् रुख कटानी यो स्पिसिज प्रजातिको चाहिँ निर्क्युअल समय घटाउने कुराहरू छन् बहुवर्षीय ठेक्कामा पनि धेरै कुराहरू आएका छन् भौतिक र सहरी मार्फत चाहिँ धेरै यो वैकल्पिक सहायक मार्गमा त अलिकति विवाद आयो धेरै रकम 520 करोडमा 232 करोड डडेलधुरा गोर्खा र नुवाकोटमा मात्र छरिएको भन्ने कुराहरू आएछ त्यसको उत्तर उहाँले दिनु नै होला होइन बाँकी 74 जिल्लामा 268 मात्रै तर समग्रमा उहाँले यो स्टार्टअपका कुराहरू एफडिआईका कुराहरू डिजिटल इकोनोमीका कुराहरू सभरेन क्रेडिट रेटिङका कुराहरू कृषि उत्पादनलाई चाहिँ उत्पादनसँग चाहिँ कर्ज यो अनुदान जोड्ने कुराहरू फर्टिलाइजर पर्यटन गभर्मेन्ट ल्यान्डलाई मोनिटाइज गर्ने कुराहरू सकारात्मक छन् तर यो सबै कुरा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले शङ्काको लाभ दिन चाहन्छौँ उहाँलाई साउन मसान्तभित्र म यो काम गर्छु भनेर भन्नुभएको छ तर मलाई सम्झन मन लाग्यो 2015मै यस्ता यही बजेटमा यस्ता धेरै कुराहरू पनि ल्याइएको थियो र त्यसपछिका युवराज खतिवडा लगायतका बजेटहरूमा पनि यी कुराहरू नपरेका होइनन् हाम्रो चुनौती चाहिँ यहाँ फुकिसकेपछि पनि त्यसलाई कन्सिस्टेन्टली ड्राइभ गर्ने मोनिटर गर्ने र कार्यान्वयनमा लगेरै छोड्ने त्यो विल चाहिन्छ जस्तो मलाई लाग्छ त्यो शक्ति माननीय अर्थमन्त्रीजीलाई प्राप्त होस् राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला भइरहेका छन् भन्ने कुरा मेरो आफ्नै रिपोर्ट छ राष्ट्रिय योजनाको सदस्य हुँदाखेरि ठ्याक्कै यिनै मुद्दाहरूमा जग्गा प्राप्तिका कुराहरू करार व्यवस्थापनका कुराहरू वनको प्रब्लम विदेशी विनिमयको कुरा नदीजन्य निर्माण सामग्रीका कुराहरू हामीले त्यति बेलै बनाएर दिएका थियौँ तर त्यो पनि अलपत्र नै परेको जस्तो थियो त्यसैले यो कार्यान्वयन नै हो अब हामी हेर्छौँ उहाँले चाहिँ साउनसम्म के गर्नुहुन्छ र मध्यावधिसम्ममा के नतिजा निकाल्नुहुन्छ त्यो हामी हेर्छौँ
केही बजेट भनेको यो फेरि आइसोलेसनमा आउने होइन, यसले बिल्डिङ ब्लकको रूपमा काम गर्नुपर्दछ। 2026 एलडिसी ग्रेजुएसनको कुरा छन्, 2030 एसडिजी चाहिँ पुरा गर्ने भनेर भनेका छौँ। यी सबै कुराहरूमा बजेटले त्यो भिजन राखेको छ कि छैन, बिल्डिङ ब्लकको रूपमा त्यो जगको रूपमा काम गरिराखेको छ कि छैन भन्दाखेरि यसपालि त्यो धरातल अलिक कमजोर भएको मैले पाएको छु। एसडिजीको रोड म्यापबाट त कम्प्लिटली विमुख जस्तो देखिन्छ, हालाकि एनएक्समा कोडिङहरू नभएका होइनन्, तर यी चुनौतीहरूलाई फाइनेन्सिङको ग्यापहरू धेरै देखिन्छ, त्यतातिर म अहिले गइनँ। ट्याक्स पोलिसिजमा पनि अर्थमन्त्रीजीलाई मेरो आग्रह छ, आएर एक्सप्लेन गरिदिनुहोस्, कम्युनिकेट गरिदिनु पऱ्यो होइन, हामीले आरोप लगाएका छैनौँ। अस्ति पनि उहाँ हामीले शङ्काको लाभ दियौँ, प्रश्न सोध्यौँ, उहाँले प्रस्ट्याएपछि हामीले जनशक्तितिर लगेर कुरा मोड्यौँ, संसदीय समिति हामीले आह्वान गरेनौँ, किनकि हामी पनि उहाँलाई शङ्काको लाभ दिन चाहन्छौँ। त्यसैले यो आर्थिक विधेयक 29 कुराहरू होइन, 26-27 क्यापिटल फ्लाइट गर्छ भन्ने कुराहरू, इभीका कुराहरू, स्टिल इन्डस्ट्री, यो स्पन्जबाट आइरहेको विवादहरूमा कम्युनिकेट गरिदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो कुन सैद्धान्तिक धरातलमा यो नीतिगत चोइसहरू लिएका हुन् भन्ने कुराहरू यहाँले चाहिँ त्यो राख्नु सदस्य तपाईँको समय सकियो। अन्तमा अब वित्तीय सङ्घीयताको बारेमा पनि धेरै कुराहरू आइसकेका छन्, तर यसमा यो प्रदेश तहलाई अलिकति चुस्त बनाउनु पर्ने अपरियता यहाँ आएको छ। माथि हामी अलिअलि बाँड्छौँ, तल तिमीहरू अलिकति बाँड भन्ने खालको मोडलमा हामी गएका छौँ। यो प्याट्रनेज नेटवर्कलाई पनि हामीले भत्काउनु पर्नेछ। रेमिटेन्स बन्ड, भिजिएफ, यो बिटुमनलाई सिमेन्टले रिप्लेस गर्ने जस्ता कुराहरूमा यो परिचित भइसकेका आइडियाजहरू हुन्, यिनमा त्यति हामीले प्रगति अपेक्षा गर्ने ठाउँ छैन। अन्तमा मैले अलिकति समय चाहिँ यहाँ बाँकी रह्यो, तिनवटा फन्डामेन्टल मेसेज दिएर म जान्छु। यो सार्वजनिक वित्तको आकार, स्रोत, कार्यान्वयनबाट सिर्जित यो अविश्वसनीयताको खाडललाई पुर्ने अलिकति भए पनि त्यो ठुलो चुनौती यहाँप्रति छ। अस्टेरिटीका मेजर्सहरू त्यति विश्वसनीय छैनन्, साङ्केतिक रूपमा आएका छन्, यसलाई अझ गहिराईमा लानुहोला। क्षेत्रगत सुधारमा एजुकेसन, हेल्थ, न्युट्रिसन, सोसियल प्रोटेक्सन र लेबर मार्केटसम्मको एउटा अन्योन्याश्रित सम्बन्ध, त्यतातिर त्यसलाई इन्टिग्रेटेड रूपमा बुझेको पाइँदैन। यता हार्ड इन्फ्रास्ट्रक्चरमा पनि ऊर्जा, भौतिक, शहरी र खानेपानीले मात्रै पुँजीगत खर्चको 75% चाहिँ बजेट मोबिलाइज गर्ने भावनाले ध्यान त्यतातिर केन्द्रित गरौँ, यो नछरौँ हाम्रा अटेन्सनहरू। र यो लङ टर्म भिजनिङ, एलडिसी ग्रेजुएसन, एसडिजिज र डिजिटलाइजेसन, टुरिज्म, हाई भ्याल्यु एग्रिकल्चर जस्ता नयाँ सोर्सेस अफ इकोनोमिक ग्रोथमा अलि यहाँले चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। शुभकामना छ, हामी केही समय माननीय अर्थमन्त्रीजीलाई शङ्काको लाभ दिन चाहन्छौँ। सबल पक्षहरू घोषणा गर्नुभएको छ, मञ्जु शर्मा अनुसार समय 5 मिनट।